सो साथीहरू हाम्रो चाहिँ गाडी फसिहाल्यो। पानी परेको बेलामा चाहिँ बर्खामा चाहिँ एकदमै सानो सानो उसमा हाले पनि फसिहाल्छ। हाम्रो गाडी चाहिँ एकदम नाच्नु गर्छ नि त साथीहरू, वजन हुँदैन, वेट हुँदैन। त्यो कारणले अब ट्राई गरौँ के कस्तो हुन्छ, निकालौँ अनि निस्किन्छ कि निस्किँदैन। सो त्यहाँदेखि आएको अनि त्यहाँ पनि फस्ला जस्तो भएको थियो। यहाँबाट चाहिँ यता आएको, अब हेरौँ के कस्तो हुन्छ, निस्किन्छ कि निस्किँदैन। दुवै साइडमा यस्तो भएको छ। सो मैले पहिले नै भनेको थिएँ गाडी चाहिँ यतै राखौँ, भित्र चाहिँ हुँदैन भनेर। भर्खर 2 दिन पहिला नै अब एउटा गाडी आएर खाली गरेको हो भने जित गरिहाल्छन् अनि खाली हुन्छ भन्छन्। अब हेरौँ के कस्तो हुन्छ, अब ट्राई गरौँ। अर्को साइड पनि हालौँ है। वोट जस्तो हुन्छ नि, फेरि ट्याक्कै वोट नबनाउनु होला। अगाडि पनि यस्तो बसिरहेको छ साथीहरू। हो धेरै टाढा पनि होइन साथीहरू, मेन रोडमै छ फसेको। सो अगाडि मेन रोडदेखि मेरो चाहिँ फसेको छ। बत्ती किन बालेको होला? आइसर कम्पनीको छेउतिर चाहिँ भयो। साथीहरू गाडी चाहिँ निस्किहाल्यो। दुई बाटो यस्तो छ, बिटो छ बाटोको। ओ माइको बल्ल बल्ल निक्लियो। सो एकजना 10 चक्केलाई बोलाइरहेको थियौँ, हाम्रो 10 चक्केको गुरुलाई। उहाँलाई फोन गरेर चाहिँ मना गरिदिनु पर्यो साथीहरू। सो साथीहरू गाडी चाहिँ हाम्रो यहाँ फसेको थियो। यस्तो हिलो छ अनि गाडी त फसिहाल्छ नि, यस्तो बिजोग भएको थियो नि। यहाँनिरबाट साँच्चै यतातिर आएको, यस्तै हालेको भए चाहिँ नफस्ने। पुरै बाटोमा चाहिँ यस्तो भएको छ बिजोग, यस्तै हाल्नुपर्ने के अरे, ग्राभेलहरू हाल्नुपर्ने। यस्तो भएको छ बाटो अनि फसिहाल्छ। हम चले, अझै टाइम लाग्छ होला यार, यो सकाउने त धेरै टाइम लाग्ला नि यार। यहाँको माल हो, कबाडको मालिक यहाँ हुनुहुन्छ, कबाडको ओनर। 2 लाख रुपियाँको माल लिएर आउनु भएको छ अहिले। आज दिन बिग्रिएको रहेछ हाम्रो चाहिँ, हामी चाहिँ तनावमा छौँ, आज टेन्सनमा छौँ हामी चाहिँ। हिजो उत्रिने माल चाहिँ हाम्रो आज उत्रिरहेछ, तनाव भइरहेछौँ हामी चाहिँ, ल्याङ भइरहेछौँ हामी। 20 किलो छ नि, 40 हाम्रो ठाउँले साइकोनी बिगा हाल्यो। मालिक त तिमीले भन्ने होला नि। सो साथीहरू छोटो मिठो भ्लग बनाएको, के कस्तो लाग्छ? हामीसँग ठ्याक्कै लोकेसन भन्दाखेरि चाहिँ आइसर कम्पनीको नियरमा चाहिँ आएको, खाली भइसक्यो। अब चाहिँ भोलि
के कस्तो हुन्छ भोलिदेखि 2-3 दिन चाहिँ रेस्ट हुन्छ होला उसको पछि चाहिँ अगाडिको के हुन्छ हेरौँ सो साथीहरू अन्तिममा चाहिँ रात परिसक्यो हामी पनि घरतिर गइसक्यौँ जुन ब्याकग्राउन्डमा म्युजिक सुनिराख्नु भएको छ यो चाहिँ हाम्रो एकजना रुबेन गुरुले पठाइदिनु भएको उहाँलाई चाहिँ रिक्वेस्ट गरेको थिएँ यदि कष्ट मान्नुहुन्न भने चाहिँ मलाई ब्याकग्राउन्ड म्युजिक बनाएर पठाइदिनुहोस् भनेर रुबेन गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँको युट्युब च्यानल चाहिँ पावरफुल ब्लगको नामदेखि छ र उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिने छु उहाँको सो उहाँको च्यानलमा पनि गाडी सम्बन्धित नै छ सो गएर चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरेर चाहिँ हेर्न सक्नुहुन्छ र थ्याङ्क यू भन्न चाहन्छु यो म्युजिकको लागि जुन ब्याकग्राउन्ड म्युजिक मेरो लागि बनाएर पठाइदिनु भएको थियो तपाईँहरूलाई पनि चाहिन्छ भने लगाउन सक्नुहुन्छ कपिराइट फ्री छ सो अहिलेको लागि चाहिँ